रविजी नमस्कार, मेरो एउटा सानो समस्या छ, मलाई मेरो कुरा सुनिदिनुहोस्। मेरो समस्या छ, मेरो छोरी नेपालमा, मेरो छोरी आज हराएको, आज 18 दिन भयो। मेरो छोरा त्यहाँ लिन गइरहेको थियो अरे, तपाईँहरूलाई न्युज भन्नलाई, सुनाउनलाई, तपाईँहरूको अफिसमा 3 चोटिसम्म गयो अरे। 3 चोटि जाँदाखेरि पनि तपाईँसँग भेट भएन अरे, स्काइपबाट कुरा गर बाबु भनेर पठाइदिनु भयो अरे। मेरो छोरीको लागि मलाई हेल्प गर्नुहोस् प्लिज, मेरो छोरी खोज्नलाई फेसबुकमा केही गरिदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्। मैले पुलिसलाई माइत नेपालमा सबै ढापा भनिसकेँ, आज 18 दिन भइसक्यो, भेट्न सकेको छैन। उसको नाम निकी पराजुली हो, ऊ भेली भ्यू स्कुलमा 10 क्लासमा पढिराखेको थियो। प्लिज रविजी, मलाई हेल्प गर्नुहोस्, म तपाईँ तपाईँसँग म स्काइप धेरैचोटि मैले ट्राई गरेँ, एकचोटि पनि अनलाइन देखिनँ। म यहाँबाट ल्यापटपबाट कतिचोटि त्यो स्काइपमा कल गरिरहेको हुन्छु, तर त्यो इमर्जेन्सी देखाउँछ मलाई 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 हेल्प गर्नुहोस्, मलाई मलाई एकचोटि हेल्प गर्नुहोस्, मेरो छोरीको होस् न, हेल्प गर्नुहोस्, मेरो छोरी जिउँदो भए पनि, जस्तो भए पनि मलाई भेटाइदिनुहोस्। तपाईँलाई सबैले भगवान् मानेर पुज्छन्, म पनि तपाईँको हरेक अनलाइन सेयर गरिरहेको हुन्छु, हरेक कमेन्ट गरिरहेको हुन्छु। म जहिले पनि तपाईँको न्युज 24 आवर हेरिरहेको हुन्छु, म तपाईँ पुगेको ठाउँमा म तपाईँलाई सब्सक्राइब गरिरहन्छु कि कोही भगवान् जस्तो मान्छे छ। म हरेक मान्छेसँग कुरा गर्दा रवि लामी छन् जस्तो अरू 10 जना हुने भने त हामी नेपाली भन्नुलाई गौरव गर्न सक्छ भनेर सधैँ म कुरा गर्छु। त्यही भएर मलाई मेरो छोरीको नाम निक्की पराजुली हो, ऊ 15 वर्ष पुगेर 16 वर्ष लाग्यो अस्ति माघको लास्टबाट। ऊ एकदम सजिलो छ, ऊ कसैसँग त्यस्तो गर्दैन, ऊ होस्टेल बसेर पढिराखेको थियो कक्षा 8 देखि। होस्टेलमा के भयो मलाई केही थाहा छैन, मेरो छोरा हजुरको अफिसमा 3 चोटि 4 चोटि आइसक्यो, तर एउटा पनि उसले केही पनि सल्लाह पाएन। प्लिज रविजी, मलाई हेल्प गर्नुहोस् प्लिज, मेरो छोरीको होस् न, हेल्प गर्नुहोस्। म एउटा असहाय, एउटा दुखी आमाको भित्ती सुनिदिनुहोस्। मेरो लागि मेरो सन्तानभन्दा ठुलो कोही छैन, म उनीहरूको लागि जुन पनि गर्न तयार छु। प्लिज मेरो छोरी खोजिदिनुहोस्, प्लिज मेरो छोरी खोजिदिनुहोस्। रविजी प्लिज मलाई हेल्प गर्नुहोस्, प्लिज मलाई हेल्प गर्नुहोस्, प्लिज मेरो छोरी खोजिदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्, मेरो छोरी कसैले केही नराम्रो गरेको नहोस्, ऊ जीवितै भेटियोस्, प्लिज मलाई हेल्प गर्नुहोस् रविजी, प्लिज मलाई हेल्प गर्नुहोस्, बित्ती छ, भगवान्सँग प्रार्थना गर्छु, मलाई मेरो छोरी भेटियोस्, मलाई हेल्प गर्नुहोस् रविजी, प्लिज रविजी, रविजी मेरो छोरीको फोटो पोस्ट गरिदिनुहोस्, रविजी मेरो छोरी सायद काठमाडौँमै छ होला, कसैले बोर्डर पारी लगेर बेचिदिएको नहोस्, प्लिज रविजी मलाई हेल्प गर्नुहोस्,
मेरो छोरी भेटाइदिनुहोस्, मेरो छोरी खोज्न सहयोग गर्नुहोस्, मेरो छोरी खोज्नलाई हजुरको न्युजबाट, हजुरको अनलाइनबाट सबैले हेर्छ गाईको त्यही भएको भए पनि, कसैकोले किडन्याप गरेर राखेको भए पनि, कसैले टुटेर राखेको भए पनि, कसैले राम्रै तरिकाले राखिदिएको भए पनि मलाई हजुरको न्युजबाट मेरो छोरी भेटाइदिनुहोस् प्लिज, बिन्ती छ मेरो छोरी भेटाइदिनुहोस् प्लिज प्लिज, बिन्ती छ प्लिज, दसमलाई छोडेर नमस्कार गर्छु, मेरो छोरी भेटाइदिनुहोस् प्लिज, मेरो छोरीलाई भेट्नलाई सहयोग गरिदिनुहोस् प्लिज, मेरो छोरीलाई प्लिज, म भन्नै सक्दिनँ, म धेरै कुरा भन्नै सक्दिनँ, म के भनौँ म